नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसद पुनर्स्थापना भएसँगै सांसदहरूको किनबेच सुरु भएका खबरहरू सार्वजनिक भइरहेका छन्, जसले मतदाताहरूलाई अत्यन्तै दुखित तुल्याएको छ र मतदाताहरूले भन्न थालेका छन् कि सांसदहरूको यो किनबेचको खेल यसै गरी नै सुरु हुनु पर्थ्यो भनेदेखि यो संसदीय व्यवस्थाकै विकल्प खोजिनु पो पर्थ्यो कि भनेर भन्न थालेका छन्। तर के अहिले संसदीय व्यवस्थाको विकल्प खोज्ने र यसका विषयमा बहस गर्ने यो बेला सुरु भइसकेको हो। हामी आजको कार्यक्रममा विशेष गरी यो सन्दर्भ र सँगसँगै राजनीति एउटा अनौठो विषय रहेछ। केही समय अघिसम्म काटाकाटमा झैँ आफूलाई अगाडि बढाइरहेका नेताहरू चाटाचाटमा त्यो परिणत हुँदा रहेछन् र चाटाचाट गर्दै गरेका नेताहरू काटाकाट गर्न पनि पछि पर्दा रहेनछन्। वास्तवमा राजनीति भनेको यस्तै हो या नेपालमा चाहिँ यस्तो भएको हो? वास्तवमा हो चाहिँ के? हामी अब थप कुराकानी गर्दैछौँ प्राध्यापक डाक्टर विष्णु राईसँग। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? आरामै छ। यो संसद पुनर्स्थापना भइसकेपछि सांसदहरूको किनबेच सुरु भयो भन्ने खबरहरू सार्वजनिक भइरहेछन्। अब जस्तो यो लगाउनका लागि लगाइएका आरोपहरू आक्रोशपूर्ण अभिव्यक्तिहरू मात्रै होलान् या के होलान्, यो एउटा पाटो हो र यस्ता किनबेचका खेलहरू चाहिँ यो नेपालमा मात्रै हो या बाहिर पनि हुन्छ कि कुन रूपमा बुझ्ने यसलाई? अब मैले पनि सुनेको छु तपाईँले भने जस्तो अब सांसदहरू किनबेचमा परेका छन्, खसी बोकाको रूपमा हेरिन थालिएको छ र किन्नेले पनि भनिरहेको अवस्था छ कि तपाईँ मन्त्री हुने कि करोड लिने। मैले छापामा नै पढाएको थिएँ हिजो अस्तिको दिन। यो त्यति राम्रो संस्कार होइन राजनीतिमा। अब संसारमा चाहिँ यस्तो भएको हामीले आजसम्म पढेका छैनौँ र सुनेको पनि छैनौँ। सम्भवतः हाम्रो साउथ एसियाको राजनीतिमा यस्तो किसिमको हामीले पहिले सुन्ने गरेको थियौँ। त्यसको प्रभाव पनि होला, छिमेकी मुलुकहरूको पनि राजनीतिको प्रभाव हाम्रो नेपालमा स्वाभाविकै हो पर्नको लागि। यदि नपरे पनि हाम्रो जुन पार्लिमेन्ट सिस्टमभित्र यो जुन 48-49-50को समयदेखि सालदेखि जुन अहिलेसम्मको यो अवस्था, जब पार्लिमेन्ट भङ्ग हुन्छ त्यसपछि राजनीतिमा एउटा तरङ्ग आउने, बहुमतको सरकार कसले निर्माण गर्ने, अविश्वास प्रस्ताव कसरी आउने, यो किसिमको खेल आउँदाखेरि यो आज मात्रै होइन नेपालको राजनीतिमा चाहिँ पहिलेदेखि पनि हुँदै आएको हामीले सुनेको र देखेको पनि अवस्था हो। र गभर्मेन्टले, सरकारले जनताप्रति उत्तरदायित्व हुनुपर्ने र नागरिक समाजप्रति उत्तरदायित्व हुनुपर्ने अवस्थामा सांसदहरू सरकार नै गठन गर्ने बेलामा फेरि सांसदहरूलाई किनबेचको जुन पृष्ठभूमिको राजनीति प्रारम्भ भएको छ, यो हामीले दुर्भाग्य नै भन्नुपर्छ। अब संसद बस्दैछ होइन? अब बस्न लागेका संसदका दृश्यहरूको त्यो पूर्वानुमान गर्न सकिन्छ? कस्तो होला अब? होइन, तपाईँले भने जस्तै हो। अहिले हामीले चाहेर पनि नचाहेर पनि अथवा सुनेर पनि नसुनेर पनि अब सांसदहरूको बिचको चलखेल र सांसदहरूको बिचमा जुन मन्त्री लिने कि केही रकम लिने भन्ने जुन विवाद छ, सृजना पत्रपत्रिका मिडियामा आइरहेछ, स्वाभाविक ढङ्गले यो निश्चय नै होला। यसरी बनेको सरकार फेरि नैतिक रूपमा त्यति प्रबल र बलियो चाहिँ हुन सक्दैन। यो जस्तो संसदलाई जति एउटा गरिमापूर्ण होइन एउटा संस्थाका रूपमा लिइन्छ, अब जस्तो त्यहाँभित्र बोलिने शब्दहरूदेखि लिएर त्यहाँ जे हुन्छ त्यो अलिकति अपाच्य खालका नै भइरहेका हुन्। योभन्दा अगाडि पनि जस्तो त्यहाँ जुत्ता हानानदेखि लिएर कुर्सी टेबल फोडाफोडदेखि लिएर जे देखियो नि। अब सत्ता पक्ष नै एक हिसाबले त्यही सत्ता पक्ष नै त्यहीँभित्र नै प्रतिपक्ष पनि रहने र सत्ता पक्ष पनि हुने झैँ गरी अब संसद बैठक बस्दैछ भनेको नेकपाभित्र नै जो सत्ता पक्ष हो नेकपा यति बेला, तर त्यहाँभित्र नै प्रतिपक्षको पनि जो अवस्था
देखिएको छ। यसले अघि भनेको जस्तो कुर्सी फोडाफोड, टेबल भाँचाभाँच, माइक हानाहान, जुत्ता हानाहानको यो दृश्य त देख्नु नपर्ला कि के पर्ला? गएको हाम्रो यो के अरे संसद अधिवेशनहरूमा त्यो घटनाहरू हामीले देख्यौँ। त नहुनुपर्ने थियो कि पार्लिमेन्ट भनेको संसदीय व्यवस्थामा जनताको एउटा अत्यन्तै ठुलो विश्वास प्राप्त गरेर आउने व्यक्तिहरूको एउटा त्यो सुन्दर ठाउँ हो, जसलाई हामी सामान्य भाषामा यसरी पनि भन्न सक्छौँ, त्यो एउटा जनताहरूले सम्मान गर्ने र जनताहरूले एउटा आफ्नो विचारलाई त्यहाँ प्रस्तुत गरिदिने एउटा स्वच्छ पवित्र मान्छेलाई पठाउने र त्यो त्यस्ता व्यक्तिहरूको एउटा गुन्जाइस हुने ठाउँ नै पार्लिमेन्ट हो, जसलाई हामी एउटा मन्दिरको रूपमा लिन पनि सक्छौँ होइन। त्यो मन्दिरको रूपमा लिइने एउटा पार्लिमेन्टलाई एउटा जनताको एउटा ठुलो विश्वासको एउटा केन्द्रबिन्दु हो र त्यसभित्र देशको जनताको र विभिन्न किसिमको समस्याहरूको एउटा बहस गर्ने ठाउँ र कसरी अगाडि मुलुकलाई चाहिँ अग्रगामी दिशातर्फ उन्मुख गर्ने र अहिले 21औं शताब्दीको मुलुक कस्तो बनाउने भन्नेमा ठुलो दत्तचित्त भएर बडा बौद्धिक छलफल हुनुपर्ने ठाउँमा तपाईँले भने जस्तो गएको समयमा पार्लिमेन्टमा जुत्ता हानहान, ठेलाठेल बढाउने। अब आशा गरौँ त्यस्तो यो अहिले नहोला, तर सिचुएसन्स भने त्यस्तै क्रिएट, त्यसको पृष्ठभूमि चाहिँ निर्माण भएको हामी देख्छौँ। अब तपाईँले भन्नुभयो जस्तो नेकपाको जुन एउटा पृष्ठभूमि अहिले छ, पार्टी फुटिसकेको र वैधानिक रूपमा फुट्न नसकेको, डिफ्याक्टो र डिजुरे पोलिटिकल साइन्समा भन्छ है। अब डिफ्याक्टो को रूपमा र डिजुरेको रूपमा चाहिँ यो दुईटा पार्टी अल्झिएको छ, फुटिसकेको तर कानुनी रूपमा डिजुरे पनि भइरहेको, फुट्न बडा सङ्कट भइरहेको है। त्यो परिस्थितिमा अहिले प्रतिपक्ष पनि उही र सरकारको नेतृत्व गर्ने पनि उही पार्टी भइरहेछ र एक अर्काले अहिले केपी शर्मा ओलीलाई पार्टीको 9 महाधिवेशनबाट निर्वाचित भएको अध्यक्ष म हुँ भन्ने जुन उहाँ छ र त्यो भएको अवस्था पनि हो। उहाँलाई फेरि पार्टीले यता माधव कुमार र प्रचण्डजीले हामीले निकालिसकेको उहाँलाई अवस्था हो। संसदीय दलबाटै उहाँलाई हामीले अविश्वासको प्रस्ताव गरेर हामीले निकालिसक्यौँ, साधारण सदस्यबाट हामीले निकालिसक्यौँ भनेपछि हामी चाहिँ अब डिजुरे प्रोसेसभित्र छौँ, अब कानुनी मान्यताको प्रोसेसभित्र छौँ र प्राप्त गर्न सकेको अवस्था छैनौँ भन्ने अवस्था छ। अब मलाई जहाँसम्म लाग्छ अब यो महाधिवेशन सुरु हुँदैछ, तत्कालै हुँदैछ। अब त्यो जानुभन्दा अगाडि निर्वाचन आयोगले चाहिँ प्रष्ट रूपमा उहाँहरूलाई चाहिँ तपाईहरू यो कारणले तपाईहरूलाई चाहिँ पार्टी विभाजन गर्ने प्रक्रियाभित्र चाहिँ आउनुस् र मैले निर्णय गरेँ भनेर उहाँलाई भनिदिनु सजिलो हुन्छ। निर्वाचन आयोगले संसद अधिवेशन सुरु हुनुभन्दा अगाडि हुन्छ नि, अब छिट्टै हुँदैछ, त्योभन्दा अगाडि नै कुनै निर्णय लिएन र निर्वाचन आयोग नै अनिर्णयको बन्दी झैँ गरी रहिरह्यो भनेदेखि संसद हामीले जो यस्तो चाहिँ नहोस् भनेर अघिदेखि जे भन्यौँ, त्यहाँ हात हालहालको अवस्था, माइक हानाहानको अवस्था, त्यसमा परिणत पनि हुन नसक्ला भन्न सकिन्न होइन। पोजिसन त अब त्यस्तै देखिएको छ, तर मलाई जहाँसम्म लाग्छ निर्वाचन आयोग पनि एउटा गभर्मेन्टको एउटा महत्त्वपूर्ण इन्स्टिट्युसन्स हो, एउटा इकाइ हो, एउटा औजार हो र संवैधानिक एउटा प्रमुख एउटा संस्था पनि हो कि निर्वाचन र पार्टीहरूको विषयमा नै उहाँहरूले विश्लेषण गर्ने, उहाँलाई अनुशासित बनाउने र वैधानिकता दिने र वैधानिकता तपाईँको पार्टी छैन भनेर एउटा निर्णय गरेर दिने एउटा संस्था हो। त्यो संस्थाले यदि ढिलो गर्यो भनेदेखि संस्था पनि निर्वाचन आयोग पनि यो अवस्थामा त्यति स्पष्ट र इमान्दार र आफ्नो कर्तव्य निर्वाह गर्न नसकेको भन्ने पृष्ठभूमि चाहिँ प्रष्ट देखिन्छ। किनभने त्यो अब तत्काल अब तपाईँको यो पार्लिमेन्ट बस्नुभन्दा अगाडि त्यो भएन र पार्लिमेन्टका मेम्बरहरू जस्तो नेकपाका माननीयहरूले चाहिँ विभाजनको पृष्ठभूमि पार्टी एउटै छ तर हाउसमा विभाजनको मनोस्थितिले त बस्नुपर्ने परिस्थिति आयो। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्न सकिँदैन, किनभने प्राइम मिनिस्टरलाई अधिकार भयो कि हाउस सरकारको सिटमा बस्ने एकातिर, प्रतिपक्षको सिटमा बस्ने अधिकार त नेकपा कम्युनिस्ट
पार्टीभित्रकै साथीहरूलाई फेरि प्रतिष्ठितमा बस्ने अधिकार पनि छ। तर अब वैधानिकता रूपमा चाहिँ अब प्राप्त नगरेको अवस्थामा चाहिँ अब उहाँहरूको विचार र उहाँहरूको जिम्मेदारी र उहाँको अनुशासन र उहाँहरूको नैतिकताले नै त्यो पृष्ठभूमि चाहिँ कसरी बढ्छ अब यो आउँदो तत्काल महाधिवेशन भन्ने कुरा चाहिँ त्यसमा निर्भर हुने अवस्था छ। राजनीतिक रूपमा राजनीतिक झगडिया भनौँ न एक हिसाबले भन्ने हो भने राजनीतिक झगडिया ओल्लो कुर्सी पल्लो कुर्सी एउटै लहरमा बसिरहँदाखेरि संसदको दृश्य पक्कै पनि राम्रो नहोला भनेर आकलन चाहिँ गर्न सकिन्छ। यहाँले अघि भने जस्तै निर्वाचन आयोगले निर्णय छिटो गर्नै पर्छ। निर्वाचन आयोगले तिम्रो पृष्ठभूमि यो हुने भयो, तिम्रो पृष्ठभूमि यो हुने भयो, तिम्रो चुनाव चिन्ह यो हुने भयो, तिमीलाई तिम्रो चुनाव चिन्ह यो हो भनेर डिभाइड रूपमा जुन गर्न सक्दैन तबसम्म निर्वाचन आयोगले नै यसको चाहिँ जवाफदेही हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब यो एउटा बाटो रह्यो। सुन्दर पक्ष पछि पार्लिमेन्टमा भयो भने पनि ठिकै छ। इनकेस ठुलो दुर्घटना घट्यो भने त्यसको जवाफदेही त निर्वाचन आयोग हुनुपर्छ। तर सहज पूर्ण रूपमा नै संसद बैठक अगाडि बढ्ला सकिएला भनेर यही अवस्थामा चाहिँ त्यो अनुमान गर्न कठिन छ। किनभने यो टेक्निकल गभर्मेन्ट अहिले फर्मेसन हुने भन्ने कुरा, अविश्वासको प्रस्ताव जाने भन्ने कुरा, किन एउटै पार्टीभित्रको मेजोरिटी गभर्मेन्ट हो नि त केपी शर्माको ओली अथवा नेपाल कम्युनिस्ट पार्टीको हो नि। अब त्यही भित्र दुईटा पार्ट छुटिएर एउटा चाहिँ प्रतिपक्षमा बस्दिने त्यही पार्टीका सांसदहरू, त्यही पार्टीका सांसदहरूले चाहिँ गभर्मेन्ट सञ्चालन गर्नु भनेको त यो त एउटा लिगल्ली त यसको प्रोसेस त होइन, त्यो डिजुरे हो होइन। डिफ्याक्टो रूपमा जुन विभाजन भयो डिजुरे कुन चाहिँ वैधानिक रूपमा हो भन्ने कुरा त बडा सङ्कटकालीन अवस्था छ पार्टीभित्र, नेपाल कम्युनिस्ट पार्टीभित्र। त्यसकारण हेर्दाखेरि अब यो यसको समाधान त मैले भने निर्वाचन आयोगले नै गरिदिनुपर्छ। किन अत्याधिक बहुमत हामीसँग छ भनेर नेपाल कम्युनिस्ट पार्टी माधव कुमार र प्रचण्ड गइसकेपछि त त्यसमा कसको हाई मेजोरिटी छ पार्टीभित्रमा, कसको चाहिँ आयो भन्ने कुरा त प्रश्न हुँदाहुँदै डिसिजन गरिदिनु पर्ने त निर्वाचन आयोगले हो नि। संसदमा मारमुङ्ग्री नहोस् हामी कामना गरौँ होइन। नेताहरू सांसदहरूले बुद्धिमत्तापूर्ण रूपमा उनीहरू अगाडि बढुन् यो आशाका साथ। अब जस्तो संसदले अब जस्तो यो नयाँ प्रधानमन्त्री चयनको त्यो प्रोसेसमा पनि अब संसद जान सक्छ भनेर भनिरहेछन्। अब अविश्वास प्रस्ताव नै कुन रूपले जान्छ या जाँदैन यो पनि एउटा प्रतीक्षाको विषय नै बनेको छ। यहाँलाई चाहिँ के लागिरहेछ अब प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीले नै निरन्तरता पाउनु होला या होइन, अब उहाँको बाटो चाहिँ अब केही समयपछि बन्द हुन्छ? अब यो उहाँले निरन्तरता पाउनु भनेको चाहिँ अब मलाई कस्तो लाग्छ भने राजनीतिमा एउटा मोरालिटी पनि महत्त्वपूर्ण कुरा हो। केपी शर्मा ओली मात्रै होइन, केपी शर्मा ओलीको ठाउँमा अरू नै मान्छे प्राइम मिनिस्टर भए पनि सबैले नैतिकतालाई नै फलो गर्ने हो। जब राजनीतिक धरातलको नैतिकतालाई हामीले गुमाइदिन्छौँ भनेदेखि जे गर्दा पनि हो त्यस्तोलाई चाहिँ अब हेजेमोनिक पावर भन्नु पर्ला होइन। जस्तो 1938-39 को अन्त्यमा अथवा यो एन्टोनियो ग्राम्सीले भन्छ क्या मार्क्सिजमभित्र पनि यो हेजेमोनी पावर हुन्छ भनेर भन्छ क्या, भनेको दादावाद। अब नैतिक रूपमा अब सर्वोच्च अदालतले नै तिमीले गरेको जुन गभर्मेन्टको जुन कारवाही हो, जुन डिजल्भ गरेको पार्लिमेन्ट हो र निर्वाचनमा जानुपर्छ भनेर भनेको चाहिँ गलत हो भनिसकेपछि त प्राइम मिनिस्टरमा आफै गलत छु भन्ने कुरो भनिरहनु परेन नि त होइन। प्राइम मिनिस्टरले आफै बुझ्नुपर्ने हो, तिमी गलत छौ भन्नु खोजे त अदालतले भन्ने कुरो अब भनिरहनु परेन नि त। त्यसले गर्दाखेरि आफैले रिजाइन गरेर बाटो क्लियर गर्नुपर्ने अवस्था हो। अब केपी शर्मा ओलीको अहिलेको हामीले बाहिर स्पिचहरू सुन्दा मिडियामा सुन्दाखेरि अब म अविश्वासको प्रस्ताव पेश गर्न तयार छु, अहिले पनि मलाई म्यान्डेट जनताले दिएकै हो भन्ने उहाँको जुन कुराहरू आइरहेछ। अब अविश्वासको प्रस्ताव पेश गर्ने मान्छेले, गभर्मेन्टको विरुद्धमा पेश गर्ने मान्छेले अन्य पार्टीहरूसँग मिलेर उहाँलाई अविश्वासको प्रस्तावबाट हटाउनु पनि सक्ने चान्सेस छ भने केपी शर्मा ओलीले अन्य पार्टीहरूसँग मिलेर फेरि आफूलाई प्राइम मिनिस्टरमा सहयोग गर्नुहोस्, तपाईँहरूले भनेको कुराहरू हामी गर्न सक्छौँ भनेर वचनबद्धता हुँदा फेरि उहाँलाई अविश्वासको प्रस्तावमा जिताउनु पनि सक्छ। त्यसकारण यो
हुनु पनि सक्छ, उहाँले कन्टिन्यू गर्नु पनि सक्ने सम्भावना छ, उहाँलाई फेलियर गर्ने सम्भावना पनि त्यत्तिकै छ। यानि प्रधानमन्त्रीले त्यो राजनैतिक नैतिकता देखाउने संसदमा नै गएर हुन्छ नि, म संसदबाट निर्वाचित प्रधानमन्त्री हो, त्यो भएर म राजीनामा पनि संसदमा नै दिन्छु भनेर कता कता मनमा चाहिँ राखेर उहाँ बसिरहनु भएको होला, त्यो नैतिकता उहाँले त्यहाँ देखाउनु होला भन्ने त्यो अपेक्षा गर्न सकिन्छ। यहाँलाई के छ? तपाईँले भने जस्तो म निर्वाचित प्राइम मिनिस्टर अथवा जनताले मलाई अत्याधिक बहुमतले मेरो पार्टीलाई दिएको मत र त्यसको सम्मान गर्दै म फेरि पार्लिमेन्टमा गएर आफ्ना कुराहरू भनेर जनता पार्लिमेन्ट मार्फत देश र भोटर्स जनताहरूलाई चाहिँ आफ्ना कुराहरू राखेर म त्यसै दिन चाहिँ पार्लिमेन्टमा जनताको सर्वोच्च निकाय पार्लिमेन्टभित्र नै गएर म राजीनामा दिन्छु भन्नु भनेदेखि त त्योभन्दा सुन्दर राजनीतिक अभ्यास त हुनै सक्दैन। तर हामीले के सुनिरहेछौँ, मिडियाबाट सुनिरहेछौँ भने, डेली सुनिरहेछौँ भने अविश्वासको प्रस्ताव म फेस गर्न तयार छु, कसरी मलाई हटाउँदो रहेछ हेरौँ भनेर उहाँले जुन बोलिरहनु भएको छ, बडा एग्रेसिभ रूपमा बोलिरहनु भएको छ, त्यो एक किसिम ठिकै होला उहाँको भाषामा। तर हामी सामान्य जनताले हेर्दा, सामान्य मान्छेले हेर्दा, अघि मैले भने एन्टोनियो ग्राम्सीले भने जस्तो राजनीति पोलिटिकल हेजोमेनिजम, राजनीतिक दादावाद होला जस्तो लाग्छ मलाई। यहाँले जुन शब्द उद्धृत गर्नुभयो होइन, जस्तो राजनैतिक दादावाद, त्यो राजनैतिक दादावाद फेरि कति लामो समयसम्म टिक्ला, के होला? त्यो त सही कुरा हो। त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने हाम्रो प्रतिपक्षमा बस्ने राजनीतिक दलहरू कति सक्षम छ भन्ने कुरामा भर पर्ने कुरा हो। किन प्रतिपक्ष पनि त्यति नै सजग र त्यतिकै इमान्दार र त्यतिकै मोरल छ कि सरकारमा गएको पार्टीलाई कसरी कन्ट्रोल गर्ने, कसरी ड्राइभ गर्ने र जनताको सिभिक सोसाइटी, मानव अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार, हैन, यी सबै राजनीतिक अधिकारलाई कसरी जनतामा चाहिँ अक्षुण्ण राखेर द्रुत गतिमा आफ्ना सामाजिक परिवर्तनको लागि योजनाहरू लाने भन्ने कुरा त सरकारमा बस्ने मात्र होइन, प्रतिपक्षमा बस्ने अन्य राजनीतिक दलहरूलाई पनि त्यत्तिकै महत्त्वपूर्ण र नैतिक दबाब हुनुपर्ने हो। त्यसैमा सरकार कसरी जान्छ भन्ने कुरा चाहिँ निर्धारण गर्ने हो। अब यता होइन प्रतिपक्ष र सरकार एकै किसिमको र्याङ्कको ठ्याङ मिलाएर जाने हो भनेदेखि त कहिलेकाहीँ उहाँहरूको आफ्नो व्यक्तिगत धारणा, व्यक्तिगत इच्छा मात्रै परिपूर्ति हुन सक्ला, त्यो पनि सम्भावना त्यत्तिकै डर छ। यो संसद विघटन, संसद पुनस्थापना, सांसदहरूको किनबेच, मारमुङ्ग्री, जे शब्दहरू सुनिन्छ नि, यी शब्दहरू यति बेला सुनिरहँदाखेरि कतिपयले यो संसदीय व्यवस्था नै अब फेल भएको हो नेपालमा, केही दशक त भयो यसको अभ्यास भएको, तर यो अब ठिक नहुने रहेछ भनेर भनिरहेछन् कतिपयले। अनि कतिपयले चाहिँ होइन, यो त एउटा हामी त अभ्यास गरिरहेछौँ, विश्वका कतिपय मुलुकले कयौँ वर्षदेखि जो अभ्यास गरिरहेछन् उनीहरू त परिपक्व हुन सकिरहेछैनन् भने हामी यति छिट्टै परिपक्व हुन्छौँ भनेर त्यो भन्नु पनि गलत हो भनेर पनि भनिरहेछन्। अब नेपालमा यो संसदीय व्यवस्थाको विकल्प खोज्नुपर्ने बेला भएको हो या होइन? तपाईँले सही कुरा भन्नुभयो नेपालको सन्दर्भमा हेर्दा चाहिँ। तर अब संसदीय व्यवस्थाको डेमोक्रेसीको विकल्प हुन्छ जस्तो मलाई लाग्दैन, किनभने मानिसले स्वतन्त्र ढङ्गले, मानिस बाँच्नु भनेको प्रकृति हो नि त, नेचर हो। नेचर भनेको उसको इन्डिपेन्डेन्ट हो, फ्रिडम हो, होइन, उसको ह्युमन राइट्स हो, उसको खाने, खेल्ने, हिँड्नेदेखि लिएर सबै चिज हो प्रकृति भनेको। त्यो प्रकृति भनेको अनि उसको इन्डिपेन्डेन्ट रहेछ भनिसकेपछि त एउटा राम्रो साधन त, एउटा सिस्टम त डेमोक्रेसी नै हो। मानिसले आफ्नो अभिव्यक्तिलाई, विचारलाई प्रस्तुत गर्ने र अर्काको सुन्ने, सुनाउने र भन्ने सहयोग गर्ने एउटा सिस्टम त डेमोक्रेसी भन्दा त अर्को हुनै सकेन। वेस्ट मिनिस्टर स्टाइल जस्तो ब्रिटेनलाई हामीले भन्यौँ, संसारभरि त्यही एउटा
आयो, यसको प्रचार प्रसार भएर आयो। त्यसैको 1948 तिर त्यस्तै कुरालाई चाहिँ नि इन्डियाले फलो गर्यो। इन्डियाकै डेमोक्रेसीको सिस्टमभित्र हामीले एक किसिम हेर्ने भने नजिक छिमेकी मुलुक भएकोले गर्दा त्यसैको प्रभाव हामीसँग पर्यो। त्यही अनुसार हामी त्यो एउटा डेमोक्रेटिक एउटा पार्लिमेन्ट सिस्टमभित्र छौँ। अब डेमोक्रेटिक पार्टीको सिस्टमभित्र पनि फरकहरू छ हैन। संसारभरि अमेरिकाको हेरौँ, जापानको हेरौँ, भारतको हेरौँ, ब्रिटेनको हेरौँ, जर्मनको हेरौँ, पार्लिमेन्टको डेमोक्रेटिक एक्सर्साइज त्यही सिस्टमको भए पनि उसको सिस्टमभित्र त फरक छ है। त्यसकारण हाम्रो पनि एक किसिमको फरक डेमोक्रेटिक सिस्टम पार्लिमेन्ट सिस्टम हो। अब यो भन्दा विकल्प सोच्नुपर्ने अवस्था चाहिँ मलाई लाग्दैन, तर हाम्रो सिस्टमभित्र चाहिँ सोचिनुपर्छ, एकदमै नितान्त जरुरी छ। र त्यो सिस्टमभित्र हाम्रो डेमोक्रेसीको परिभाषालाई पनि परिवर्तन गर्नुपर्छ। त्यो भनेको कस्तो भन्नुहोस् त? सिस्टमभित्र सोच्ने भन्दा चाहिँ जस्तो हेर्नुहोस्, एकचोटि प्राइम मिनिस्टर भइसकेपछि, एकपल्ट राष्ट्रपति भइसकेपछि दोस्रोपट्टिसम्म प्राइम मिनिस्टर हुने र राष्ट्रपति हुने त हामीले चलन त ब्रिटेनमा पनि देख्यौँ, जापानमा पनि देख्यौँ, जर्मनमा पनि देख्यौँ, अमेरिकामा देख्यौँ नि त हैन। त्यसो गर्दा हुँदो रहेछ नि। अब हाम्रो के भइदियो भनेदेखि भेटिन्जेल 10चोटि पनि प्राइम मिनिस्टर हुनुपर्ने, भेटिन्जेल 20पल्ट पनि मन्त्री हुनुपर्ने, विभागीय मन्त्री बन्नुपर्ने, यो सिस्टमभित्र परिवर्तन गर्न जरुरी छ। एकचोटि प्राइम मिनिस्टर भइसकेपछि अथवा 2चोटि भइसकेपछि बन्न नपाउने हाम्रो कन्स्टिट्युसन्समा चाहिँ त्यो निर्धारण गर्नुपर्ने परिस्थिति छ। एकचोटि मन्त्री भइसकेपछि 20चोटि हुने किन कोसिस गर्ने हैन। जनताको काम गर्नको निम्ति मिनिस्टर भइसकेको मान्छेले 2पल्ट 3पल्ट त्योभन्दा बढी हुन नपाउने, यो किसिमको हामीले एउटा सिस्टमको एउटा खाका निर्माण गऱ्यौँ भनेदेखि मलाई जहाँसम्म लाग्छ नयाँ फ्रेस मान्छेले एउटा एग्रेसिभ रूपमा आफ्नो कुराहरू भन्ने र काम गर्ने अवसर पनि पाउँछ। अब अहिले कस्तो भयो भनेदेखि कोलिसन गभर्मेन्ट अहिले फेरि अविश्वासको प्रस्तावले केपी ओलीको सरकारलाई च्युत गर्न साथै अब प्रधानमन्त्री बन्ने त त्यही अनुहार, नेपाली काङ्ग्रेसबाट हेर्ने भने पनि त्यही। अहिले जुन हामीले टप लेभलमा नेपाली काङ्ग्रेसको नेताहरू देखेको छौँ, उहाँहरू नै प्राइम मिनिस्टर हुने होला, पार्टी अध्यक्ष सभापति उहाँहरू हुने होला हैन। अब जसपालाई हेर्ने भने पनि त्यही अनुहार, अध्यक्ष र उपाध्यक्ष प्राइम मिनिस्टर हुने सम्भावना होला। अब यतापट्टि के अरे माधव कुमार नेपाल र प्रचण्डले जुन एउटा पार्ट छ नेपाल कम्युनिस्ट पार्टीको, प्राइम मिनिस्टर हुनु पर्यो भने त उहाँहरू नै होला। यसले के देख्यो भने बारम्बार त्यही मानिसहरूले नेपालको राजनीतिलाई नेतृत्व गर्नको निम्ति त र गरिरहेको अवस्थामा त जनताले एउटा ह्यारेसमेन्ट, एउटा नैराश्यता आउनु पनि स्वाभाविकै हो। त्यसले गर्दाखेरि होइन पार्लिमेन्ट सिस्टम चाहिँ फेल भयो भन्ने आवाज आउनु स्वाभाविक हो। यो बौद्धिक क्षेत्रमा तपाईँले राम्रो कुरा उठाउनु भयो, मैले पनि सोचिरहेको अवस्थामा थिएँ। र अब यो किसिमको हाम्रो त्यो भित्रको जुन मेकानिजम हो त्यसलाई चेन्ज गर्नुपर्छ। तर डेमोक्रेसीको प्रजातन्त्रको विकल्प हुन्छ भन्ने सोच्न चाहिँ सकिँदैन, किनभने अन्ततगत मान्छे डिक्टेटरबाट पनि डेमोक्रेसीतिरै गएको छ हैन। द एब्सोल्युट कम्युनिजम जुन डिक्टेटरबाट पनि डेमोक्रेसीतर्फै आइरहेको छ। डेमोक्रेटिक कन्ट्रीहरूले पनि डेमोक्रेटिक एक्सर्साइजलाई कसरी परिमार्जन गर्ने भन्ने कुरामा पनि सोचिरहेको अवस्थामा हाम्रो जस्तो भर्खर सुरु भएको डेमोक्रेसीको सिस्टमलाई यसलाई मेकानिजमहरू चेन्ज गर्नुपर्छ। जस्तो निर्वाचन आयोग अहिले रमित हेरेर बसेको छैन, यिनीहरूलाई के गर्दो रहेछ हेर्दै जाउँ हैन, हामी मात्रै किन विवादमा पर्ने भन्ने न हो। निर्वाचन आयोग पनि गभर्मेन्टको एउटा पार्लिमेन्ट सिस्टमको एउटा महत्त्वपूर्ण इन्स्टिट्युसन हो जसले पार्लिमेन्टलाई ड्राइभ गरिदिन्छ, पार्टीलाई ड्राइभ गरिदिन्छ। उसले मुख दर्शक बसेर उहाँहरूको फाइल चाहिँ टेबलमा राखेर मजाले चिया खाएर टेलिभिजनमा त्यो आफ्नो अनुहार देखाउनु मात्र निर्वाचनका पदाधिकारी नियुक्ति भएको होइन होला नि त। उहाँहरूले सिस्टमलाई चेन्ज गराउने उहाँहरूसँग पनि त्यो संवैधानिक व्यवस्थाका विषयमा सोच्ने बेला भए छैन, सोच्नु हुँदैन व्यवस्थाका विषयमा, तर त्यहाँभित्रका सिस्टमका विषयमा चाहिँ सोच्न आवश्यक छ। लाई कसरी परिचालन गर्ने भन्ने कुरा सोच्नु जरुरी छ हैन। अब यहाँ हाम्रो त भएन, जतिपल्ट भेटे पनि मन्त्री हुने, जतिपल्ट भए पनि प्रधानमन्त्री हुने, त्यो त गलत हो। जस्तो यति बेला जो जनताले सुन्न नचाहेको त्यस्तो नहोस् भनेको र जो अत्यन्तै मन नपरेको हुन्छ नि, आफूले जिताएर पठाएका सांसदहरू खसीबोका किनबेच भए चाहिँ किनबेच हुँदैछन् रे भनेको सुन्दा जनतालाई नमिठो अमिलो लाग्छ होइन। स्वाभाविक हो। त्यो सांसदहरूको किनबेचको त्यो
जुन एउटा नराम्रो खेल छ नि, दुर्गन्धित जुन खेल, त्यसलाई रोक्नका लागि कस्तो खालको सिस्टम बनाइयो भनेदेखि ठिक होला? यति बेला बहस गर्नुपर्ने एउटा विषय पनि हो, किनकि सांसद किनबेचको यो जुन खबरहरू सार्वजनिक भइरहेछन्, यसलाई रोक्नका लागि कस्तो सिस्टम भन्नुहोस् त यही व्यवस्थाभित्र? अब सिस्टम भन्दा पनि यो चाहिँ एउटा नैतिक चरित्रको निर्माण गर्न जरुरी हुन्छ। राजनीति भन्ने कुरा चाहिँ जोगी हुनुको निम्ति चाहिँ गर्दैनन्। नेपालको पृष्ठभूमिमा चाहिँ हामीले त्यो देख्यौँ। जोगी हुने काम कोही पनि गर्न चाहँदैन, तर कोही पनि जोगी भएको हामीले देखेका छैनौँ। पार्लिमेन्टका जसले चुनाव जिते जोगी कोही पनि भएको छैनन्, तर जो चुनाव हारेर बसे तर ती जोगी पनि भएको छन् र सदाको निम्ति उसको राजनीतिलाई उठान गर्न नसक्ने अवस्थामा थला परेर बसेको मान्छे हामीले धेरै देखेका छौँ नि। जसकोले जहिले आफूलाई राजनीतिक आदर्श, राजनीति मोडल, राजनीति संस्कार हुनुपर्छ भनेर बसेको मान्छे हामी सबै पार्टीमा देखाएको छौँ। जसको राजनीतिक पावर तल गिर्यो र पोजिसन तल गिर्यो किनभने उनीहरू जोगी भए। तर जो जोगी भएनन् उनीहरूको पावर हाई लेभलमा छ है। त्यसकारण राजनीति भन्ने कुरो जोगी नै हुने हिसाबले गरेको अवस्था चाहिँ नेपालमा चाहिँ देखिएन। त्यसकारण कहिलेकाहीँ अब सांसदहरू किनबेच भयो भने जुन हामी सुनिरहेका छौँ, सुन्छौँ, अब यसको लागि चाहिँ टप लेभलबाटै यसलाई सुधारिनु पर्यो। जसले पार्टीको नेतृत्व हाई लेभलमा लिड गरिरहेको अवस्था छ र जो मान्छेहरू नेतृत्वको शीर्षस्थ स्थानमा राज्यको परिचालन गरिरहेछ उनले नै एउटा नैतिक रूपमा चरित्र देखाउनु पर्यो नि त। तर त्यसकारण तर अब त्यो देखाउने क्षमता त ठुलो एउटा राजनीतिमा सेक्रिफाई गर्नु पर्दो रहेछ। तर त्यो नैतिकता तपाईँ हाम्रो अपेक्षा हो होइन, यस्तो भइदियो हुन्थ्यो भन्ने कुरा हो, तर त्यो देखिएन। अलिकति म कुरा बिट मारौँ। अब यो किन देखिएन भन्दाखेरि अब कसले कारवाही गर्ने त? राजनीति भ्रष्टाचार, राजनीति भ्रष्टाचार हो नि त्यो त किनबेच भनेको त। राजनीति भ्रष्टाचारलाई कसले नियन्त्रण गर्ने त भन्दा अब तिनै व्यक्तिहरू भ्रष्टाचार गरेर राजनीतिक भ्रष्टाचार गरेर त्यहाँ पुगिसकेपछि अब इन्स्टिट्युसन्सहरू लहरू त छ नि त राजनीतिक भ्रष्टाचारलाई कारवाही गर्ने भन्ने कुरा। ती अदृश्य रूपमा ती संस्था त बसिरहेछ फेरि, तिनीहरूले नै नियुक्ति गरेर, तिनीहरूले नै संवैधानिक रूपमा चाहिँ नियुक्ति गरेको व्यक्तिहरू, उनीहरूको पावर के भनेदेखि त्यही रूपमा आएको अवस्थामा उनीहरूले पनि एक्टिभ रूपमा त्यो ल र रेगुलेसनलाई चाहिँ उनीहरूले परिचालन गर्न सक्दैनन्। त्यसले गर्दा जसले नियुक्ति गर्ने व्यक्ति र हाई लेभलको राजनीति व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले नै नैतिक रूपमा त्यसलाई प्रदर्शन गर्ने हो कि हामीले राजनीतिक अपराध, राजनीतिक खरिद बिक्रीको काम गर्नुहुन्न भन्ने देखाउने हो। त्यो अब देखिएन, दुर्भाग्य यही हो समस्या। यहाँले अघि भने जस्तै त्यो राजनीतिक एउटा नैतिकताको अपेक्षा हामीले गर्ने हो, तर राजनीति गर्नेहरूले त्यो नैतिकता नदेखाइसकेपछि एक हिसाबले नाङ्गै हिँडिसकेपछि हामी आफैले आँखा छोप्नुको अर्को विकल्प नहुने रहेछ हैन। देख्नु हामी हाई लेभलको पार्टीका नेताहरू हेर्नुस् न कुन चाहिँ जोगी भएको छ कि एउटा चुनावमा तपाईँ 10 करोड 15 करोड 1 अरब खर्च गरेर आएका नेताहरू त हामीले देखाएको छौँ नि त। जनताले भनिरहेछ यस्तो खर्च भयो भनेर। जस्तो अघि हामी भनिरहेका थियौँ, राजनीति अपराध हो नि। अघि हामी भनिरहेका थियौँ कि यो सांसदहरूको किनबेचलाई रोक्नका लागि के त भनेर जो कुरा गरिरहँदा कतिपयले अहिले के भनेका छन् भने सांसदहरू मन्त्री बन्ने जुन एउटा परिपाटी छ, जुन एउटा सिस्टम हामीले बसालेका छौँ त्यो नहुने हो र सांसदहरूको काम कानुन बनाउने मात्रै त्यसमा सीमित गरिदिने हो भनेदेखि सांसदहरूको यो किनबेच हुँदैन र मन्त्री बन्ने भनेको चाहिँ जो समाजका हुन्छ नि बौद्धिक प्राज्ञिक या सम्बन्धित क्षेत्रका विज्ञहरू जो संसदभन्दा बाहिर रहेकाहरूलाई बनाइयो भनेदेखि त्यो खेल सकिन्छ भनेर भन्छन्। तर फेरि त्यो बाहिर रहेकाहरू नै मन्त्री बन्नका लागि फेरि पैसाको त्यो खेल, त्यो खोलो फेरि बगाउनेतिर लाग्ने हुन् कि भन्ने अर्को डर पनि त्यत्तिकै छ। यसका विषयमा चाहिँ यहाँको भनाइ के छ? होइन, तपाईँले सही कुरा उठाउनु भयो भने यो राजनीतिको प्रोसेस भनेको प्रोसिड्युर भने चाहिँ कस्तो भनेदेखि सरकारको निरन्तरता
दिनुपर्ने अवस्था हुन्छ। त्यसकारण सरकारको निरन्तरता दिइरहनु भनेको पोलिटिकल प्लेयर्सहरू नै हो, राजनीतिक प्लेयर्सहरू नै हो, पोलिटिकल पार्टिजहरूको प्लेयर्स नै हो, उनीहरूको विकल्प सोच्न सकिन्न। त्यसले गर्दा त्यो पोलिटिकल प्लेयर्सहरूले धेरै फेरि आफ्नो पछाडिका प्लेयर्सहरूलाई चाहिँ पाल्नुपर्ने, हिँडाउनु पर्ने, बोलाउनु लाउनु पर्ने, भन्न लगाउनु पर्ने, गर्न लगाउनु पर्ने भएको हुँदा परिचालन गर्नु निम्ति उसलाई पैसा धेरै नै आवश्यकता पर्छ। त्यसकारण सत्तामा पुग्नु साथ उसले राजनीति मोरललाई बेच्नुपर्ने कारण पनि त्यही हो। अब उसलाई कन्ट्रोल गर्ने निकायहरू छ, अघि मैले भने कि संवैधानिक आयोगमा त्यत्र निकायहरू छन्, त्यो निकाय पनि त्यसरी नै नियुक्ति भएकोले गर्दा तिनै व्यक्तिबाट नियुक्ति भएकोले गर्दाखेरि कानुन छ, कार्यान्वयन हुन सक्दैन। एउटा पक्ष त्यो भइगयो। दोस्रो कुरो निर्वाचन आयोग छ, अब उसकोमा आचार संहिता छ नि त, उसले नियन्त्रण गर्न सक्दैन किनभने त्यो पनि त्यसरी नियुक्ति भएको देखियो। त्यसकारण यसलाई चाहिँ कन्ट्रोल गर्ने, राजनीति अपराध, राजनीति भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने भनेको चाहिँ मोरल भन्ने कुरा त भन्दा त अरू कुनै विकल्पै छैन है। जसले गर्दाखेरि राजनीति गर्ने मान्छेले म देशको साँच्चै नै काम गर्छु भनेर आफूलाई एक्सपोज गर्ने, प्रदर्शन गर्नै पर्छ। त्यो मान्छेको खाँचो भयो देशमा, एउटा कुरा त्यो। अब तपाईँले भने जस्तो ठिक छ, पोलिटिकल पार्टीका मान्छेहरू र लिडरहरूलाई मात्रै इन्भल्भ नगरेर पोलिटिकल पार्टीबाट बाहिरका बौद्धिक समाज र समाजसेवी मान्छेहरूलाई इन्भल्भ गराउँ भनियो भनेदेखि केही सर्टेन अवस्थाको लागि मात्रै हो गभर्मेन्ट त्यसरी चल्ने। किनभने ऊ पोलिटिकल प्लेयर होइन, ऊ आफ्नो बौद्धिक तर्क गर्छ, काम राम्रो गर्छ, यसमा कुनै दुई मत छैन। तर सधैँभरि त्यो बौद्धिक समुदायलाई त्यहाँ ल्याएर त्यो काम चल्ने अवस्था आउँदैन, किनभने ऊ भनेको एउटा पार्टीको प्लेयर होइन नि त। त्यसले गर्दाखेरि आफूले लागेको कुरा, आफूलाई विचार लागेको कुरा इमान्दारी साथ गर्ला, तर सधैँभरि ऊबाट सरकार चल्न सक्दैन, किन फेरि त्यो डेमोक्रेसीको एउटा प्र्याक्टिसभित्र त्यो नपर्न सक्ला। एउटा यो सन्दर्भ हो। सँगसँगै अब जस्तो प्रधानमन्त्री यो हामीले जस्तो अहिलेको संविधानमा केही समयका लागि त्यो स्थिर सरकार भनौँ न, प्रधानमन्त्रीको त्यो कल्पना त गरिएको छ। जस्तो एकपल्ट अविश्वास प्रस्ताव ल्याएपछि यति समयसम्म ल्याउन नपाउने, या प्रधानमन्त्री सुरुमा चयन भएपछि यति समयसम्म अविश्वास प्रस्ताव लैजान नपाउने भन्नुको अर्थ यो एक खालको स्थिरताको त्यो अपेक्षाका साथ त्यो प्रयास गरिएको होइन। तर त्यो पनि अहिले देखिएन भनौँ न। जो संविधानले रोकेको त एउटा ठाउँमा छ, तर जो 5 वर्षका लागि नै हुनसक्छ भनेर जे सोचिएको थियो त्यो भएन। त्यो भएर अहिलेको व्यवस्थामै केही परिमार्जन गर्ने, जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, जो कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको सवाल पनि आइरहेको छ, त्यस्तो हुँदाखेरि केही राम्रो हुनसक्छ। प्रत्यक्ष प्रधानमन्त्रीको कुरा अथवा राष्ट्रपतिको कुराहरू जुन उठिरहेको छ, केही हदसम्म चाहिँ त्यसले नियन्त्रण गर्ने सम्भावना हुन्छ। जसले गर्दाखेरि प्रत्यक्ष जनताले निर्वाचन तलबाटै दिएर पठाएको हुन्छ। तर त्यसको पनि एउटा डिमार्केसन्स लाइन, त्यसको कति पछि गएर अविश्वासको प्रस्ताव कसरी आउन सक्ने, 2 वर्ष, 3 वर्ष, 4 वर्ष अथवा 1.5 वर्ष, त्यो एउटा प्रावधान लेख्नु जरुरी हुन्छ र कन्स्टिट्युसन्समै एउटा फेरबदल गर्नुपर्ने अवस्था हुँदो रहेछ। अहिले पनि अब धेरै कुराहरू अहिलेको जुन 2072 सालमा निर्माण भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधानमा धेरै त्रुटिहरू थिए, धेरै आवाजहरू उठिरहेको अवस्था हो। धेरै मान्छेहरू, सीमान्तकृत मानिसहरूले यसले हामीलाई अझ अधिकार दिन सकिरहेको अवस्था छैन भनिरहेको अवस्थामा अब अहिले पनि के देखियो भनेदेखि कि गल्ती भएछ नि त सर्वोच्च अदालतले प्राइम मिनिस्टरलाई तिमीले गरेको डिजल्भ जुन प्रोसिड्युरहरू त्यो गलत छ भन्न साथ प्राइम मिनिस्टरले म राजीनामा दिन्न भन्ने अधिकार त रहँदो रहेछ। त्यसकारण यो अवस्थामा पनि संविधानमा के उल्लेख हुनुपर्दो रहेछ, जबकि अदालतमा गइसकेर प्राइम मिनिस्टरलाई चाहिँ हटाइसक्यो, उसको कार्ययोजना अथवा उसको पार्लिमेन्ट डिजल्भ गर्ने अधिकार चाहिँ जबरजस्त रूपमा गरे तापनि अब फेरि म सरकार चलाउँछु भन्ने जुन हैसियत राख्नु, अझ त्यो क्ल्युहरू अब तिमी समाप्त भयो भनेर राखिनुपर्ने संविधानमा उल्लेख गर्नुपर्ने अवस्थाहरू चाहिँ रहेछ। त्यसकारण हाम्रो संविधानमा धेरै त्रुटि र कमजोरीहरू हामीले देखिरहेको अवस्था छ। डाइरेक्ट रूपमा प्राइम मिनिस्टर जनताबाट प्रत्यक्ष निर्वाचन राष्ट्रपति भनियो भनेदेखि त्यो केही हदसम्म यो किसिमको किनबेचमा चाहिँ नियन्त्रण आउन सक्छ। हामी कुराकानीको अन्त्यतिर पनि छौँ। जस्तो हामीले अघि यो कार्यक्रमको सुरुवातमा नै केही सन्दर्भहरू उठाएका थियौँ कि राजनीतिमा
केही समय अगाडिसम्म एकदमै काटाकाटपूर्ण अवस्थामा रहेका नेताहरू सामान्य त्यो पदीय व्यवस्थापन हुने बित्तिकै आफ्ना स्वार्थहरू मिल्ने बित्तिकै चाटाचाट गर्न लाग्ने र चाटाचाट गरिरहेकाहरू एकाएक फेरि त्यो काटाकाटमा उत्रिन सक्ने जे देखिँदो रहेछ नि यो राजनीतिको एउटा स्वभाव भन्ने के यो चाहिँ के हो जस्तो धेरै पात्रहरूको कुरा गर्नै परेन। ओलीलाई हेर्ने, प्रचण्डलाई हेर्ने, माधव कुमार नेपाललाई हेर्ने, देउवालाई हेर्ने हो भने नै पर्याप्त हुन्छ कि यो के भइरहेको हो भनेर कुन रूपमा लिने यो चाटाचाट र काटाकाटको यो राजनीतिलाई? यो यस्तो हुँदो रहेछ, मान्छेको कल्चरमा भर पर्दो रहेछ। तर अब काटाकाट र चाटाचाट गर्नुपर्ने पृष्ठभूमि पनि राजनीतिक पार्टीको लिडर र लिडरसिप कस्तो व्यक्तिले नेतृत्व गरेको छ भन्ने कुरो पनि महत्त्वपूर्ण होला। दोस्रो कुरो, काटाकाट र चाटाचाटको जुन परिस्थितिको सृजना गर्ने पनि पार्लिमेन्टको स्ट्रक्चरको कारणले पनि होला। किनभने काटाकाट गर्नुपर्ने अवस्था के आयो भन्दा एकले अर्कालाई माइनस गरेर सत्ता कब्जा गर्ने हैन, अथवा प्राइम मिनिस्टर बन्ने, सरकारमा जाने, त्यो एक किसिमको कन्फ्लिक्ट हैन, द्वन्द्व को कारणले त्यसो भएको हो। किन त्यसो भयो भने त पार्लिमेन्टले बाध्य बनाएको एउटा स्ट्रक्चर हो त्यो हैन। अब फेरि आफ्नो स्वार्थ पुरा भइसकेपछि अथवा स्वार्थ पुरा गर्नको निम्ति चाटाचाट गर्नुपर्ने पृष्ठभूमिको खेल पनि फेरि त्यो पार्लिमेन्टको स्ट्रक्चरले नै त्यो एउटा निर्माण गरेको एउटा विशेषता हो, जसले गर्दाखेरि त्यो चाटाचाट पनि गर्नुपर्ने अवस्था होला। तर के भन्छ भने नि यो उहरूले राजनीतिमा कन्फ्लिक्ट थ्योरिस्टहरूले के भन्छ भने जहिले पनि द्वन्द्व भनेको मेटाफिजिक्सको अपोजिट हो हैन। स्वर कल्पना अथवा मेटाफिजिक्स यो कुराहरूको चाहिँ द्वन्द्व चाहिँ प्रतिद्वन्दी हो भन्छ हैन। वास्तविक कुराको, सत्य कुराको लागि मात्रै द्वन्द्व गर्ने हो भन्छ क्या डायलेक्टिक मेट्रलिजम मार्क्सवादीहरू। एङ्गल्सले पनि त्यसै भने कि वास्तविक सत्य नै त्यो हो कि सत्यको पक्षमा जाँदाखेरि द्वन्द्व हुन्छ र त्यो एउटा वैज्ञानिक आधार हो भन्छ। अब यो थ्योरीले हेर्दाखेरि के हाम्रो देखियो भने सरकारमा जानु छ त्यो सत्य हो, तर त्यो सत्यको बाटो जाँदाखेरि अब तपाईँले भने जस्तो हाम्रो पार्लिमेन्टमा के भन्नुहोस् के अरे मारामार र त्यत्तिकै फेरि आत्मीयता देखाएर अँगालो मारेर जानुपर्ने यो अवस्था आउनु त पार्लिमेन्ट सिस्टमको एउटा कमजोर पक्ष पनि होला। यो पार्लिमेन्ट सिस्टमलाई कसरी बुझ्ने, यो डिक्टेटर कम्युनिस्टहरूले भन्ने बुर्जुवा पार्लिमेन्ट भनेको सम्भवतः त्यो पनि होला। अब यसलाई कसरी परिभाषित गरेर हामीले एप्लिकेबल यो तर्कयुक्त र उपयोगी रूपमा हामीले यसलाई प्रस्तुत गर्ने हो, यो एउटा गहन विषय हुनसक्छ। होइन भने अहिलेकै हाम्रो पार्लिमेन्टको स्ट्रक्चरबाट संसदीय व्यवस्थाको स्ट्रक्चरले चाहिँ हाम्रा प्लेयर्सहरूलाई, राजनीतिक दलका प्लेयर्सहरूलाई, सबै दलका प्लेयर्सहरूलाई काटाकाट र चाटाचाट गर्ने एउटा परिस्थितिको सृजना संसदले नै निर्माण गरेको हामी देख्छौँ। अब अहिले पनि यही छ नि त। अहिले काटाकाटको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीकै पार्लिमेन्टहरूको अब यहाँ अभ्यास हुन्छ पर्सि हैन, अनि अर्को दलसँग फेरि त्यही पार्टीका साथीहरूको फेरि अगालो मारेर बडो प्यार साथ चाटाचाटको परिस्थिति त खेल्ने त बाध्यता बनाएको अवस्था छ। होइन भनेदेखि गभर्मेन्ट त फर्मेसन हुनेवाला त छैन, अथवा केपी शर्मा ओलीको जुन हेजमोनियम पावरलाई हैन, दादावाद शक्तिलाई निर्मूल पार्ने अथवा अविश्वास प्रस्ताव हटाउनको निम्ति त चाटाचाट गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो किन यस्तो भयो भनेदेखि पार्लिमेन्ट सिस्टमभित्र, संसदीय प्रणालीभित्र केही कमजोर छ, जसले गर्दा कम्युनिस्टहरूले भन्ने गरेको यो एउटा बुर्जुवा पार्लिमेन्ट हो भनेको स्वाभाविक रूपमा त्यो देखिन्छ पनि। अब यसलाई कसरी व्याख्या गरेर प्रजातान्त्रिक रूपमा चाहिँ यसलाई बढी अझ उपयुक्त बनाउने भन्ने कुरा त अब समयले यसलाई फेरि पुनर्व्याख्या गर्नुपर्ने अवस्था चाहिँ छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। धन्यवाद रोहिजी, तपाईँले कहिलेकाहीँ यसरी बोल्नु ल्याउनुहुन्छ र आफ्नो विचारहरू अभिव्यक्त गर्ने जुन अवसर दिनुहुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्,
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ प्राध्यापक डाक्टर विष्णु राईसँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।